नेपाल पत्रकार महासंघ का अध्यक्ष विपुल पोखरेलले निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई पत्रकारहरूले मान्न जरूरी नरहेको बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवस 2022 को अवसरमा नेपाल पत्रकार महासंघले आयोजना गरेको प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष पोखरेलले निर्वाचन आयोगले बनाएको आचार संहितामा अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित बनाएको बताए। राज्यले प्रविधिलाई मात्र हेरेर कानूनहरू बनाउँदा पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई वञ्चित गरेको उल्लेख गर्दै उनले आयोगको आचार संहिता पत्रकारहरूले मान्न जरूरी नरहेको बताएका हुन्। उनले पत्रकारहरूको आफ्नै आचार संहिता रहेको पनि स्पष्ट पारे। प्रविधिलाई मात्रै हेरेर राज्यले कानूनहरू बनाउँदै गर्दाखेरि त्यसले पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईँको वञ्चित गर्दो रहेछ भन्ने अनुभूति हामीलाई भएको छ। भर्खरै निर्वाचन आयोगले जुन एउटा आचार संहिता बनाएको छ त्यसलाई हेर्ने हो भने प्रविधिसँग तर्सिँदै गर्दाखेरि राज्य प्रविधिसँग डराउँदै गर्दाखेरि नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई पनि सङ्कुचन हुने ढङ्गका प्रावधानहरू त्यहाँ राखेका छ। त्यसले गर्दा पत्रकार महासंघले हामीले भन्यौँ त्यो निर्वाचन आयोगको जुन आचार संहिता छ त्यसलाई हामीले आचार संहिताका रूपमा मान्न जरुरी छैन, हाम्रो आफ्नै आचार संहिता छ। त्यो त हामीसँग गरिएको अपेक्षा मात्रै हो, त्यो अपेक्षा हामीले कति पुरा गर्ने भन्ने कुरा हामीले हाम्रो आचार संहिताको जगमा उभिएर हामीले त्यो आधारमा चाहिँ हामीले निर्गल गर्ने हो र त्यो आधारमा हामीले आफूलाई प्रस्तुत गर्ने हो भनेर महासंघले भनेका छ, हामीले भनिराखेका छौँ। अध्यक्ष पोखरेलले राज्यले सधैँभरि प्रेसलाई नियन्त्रण गर्ने मनसाय राखेको बताए। उनले पत्रकारितालाई श्रमको दृष्टिले पनि सबल र समुन्नत बनाउनु पर्नेमा जोड दिए। त्यसै गरी कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले पत्रकारिता स्वतन्त्र हुनुपर्ने बताए। पत्रकारिता स्वतन्त्र भएमा मात्र प्रजातन्त्र दिगो हुने उनको तर्क थियो। जनताले वास्तविक कुरा थाहा पाउनेहरू समाचार बनाउन उनले आग्रह गरे। पत्रकारितामा अलिक स्वतन्त्रता हो, स्वतन्त्रता पनि हो कि के हो, स्वतन्त्रता कसो हो भन्ने कुराहरू पनि अलिकति छलफलमा अनि आएको थियो अघि। अब एउटा अङ्ग्रेजीमा भनाइ छ, उखान भनाइ छ, भर्च्यु ह्याभ देयर लिमिटेसन भन्छ। भर्च्युको पनि लिमिटेसन हुन्छ अरे, भन्दा लिमिटेसन त अरू कुरामा हुन्छ, त्यसमा त हामी त्यसमा विचार गर्नुपर्ने छ। जे होस् पत्रकारितामा चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र चाहिँ रूपमा जान सक्नुपर्छ, लाग्नुपर्छ, जनसमस्या चाहिँ भएको कुरा राखिदिनुपर्छ। सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले पत्रकारिता क्षेत्रमा गैर पत्रकारहरूको बाहुल्यता बढ्दै गएको विषयमा सोच्नुपर्ने बेला आएको बताए। राज्यले पत्रकारिताको खोल ओढेर गैर कानुनी काम गरेकाहरूलाई नियन्त्रण गर्ने उनले बताए। पत्रकारिता क्षेत्रमा कहीँ त्यस्ता चाहिँ गैर पत्रकारहरूको चाहिँ बढी बाहुल्यता बढ्दै त छैन कि? मिडियाको प्रयोगको कारणले गर्दाखेरि, इन्टरनेटको प्रयोगको विविधताको कारणले गर्दा त्यो विषय चाहिँ अहिले गम्भीर रूपमा हामीले सोच्नुपर्ने छ। जो नितान्त एउटा व्यावसायिक पत्रकारिता गर्नुहुन्छ, जो नितान्त एउटा चाहिँ जिम्मेवार भएर पत्रकारिता गर्नुहुन्छ र राज्यका नागरिकहरूलाई एउटा चाहिँ इन्फर्म भएर एउटा चाहिँ काम गर्ने एउटा जिम्मेवार ढङ्गले गर्नु भएको छ, त्यस्ता चाहिँ व्यक्तिहरू अन्य विभिन्न चाहिँ कारणले गर्दाखेरि पछाडि परिरहेको अवस्था त होइन। त्यतातिर चाहिँ मलाई लाग्छ नेपाल पत्रकार महासंघ र यो सम्बन्ध सबै निकायहरू गम्भीर रूपमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। नेपाल पत्रकार महासंघकी सल्लाहकार निर्मला शर्माले पत्रकारहरू आफ्नो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको विषयमा सचेत हुन जरुरी रहेको बताइन्। निर्वाचनको बेलामा छौँ हामी, अहिले मिडिया चाहिँ एकदमै वाइड भइसक्यो, डिजिटल मिडिया आएको छ अहिले यति बेला। हामी कुन चाहिँ अघि नै महानिर्देशकजीले भन्नुभयो, हामी कतिपय हामी अनलाइन पोर्टलहरूमा युट्युबहरूमा अहिले चाहिँ के अभिव्यक्ति स्वतन्त्रता हो अथवा कस्तो खालको अभिव्यक्ति स्वतन्त्रता उसले राख्न पाउने नपाउने भन्ने कुरामा पनि अहिले हामी निर्वाचन आयोगले पनि विभिन्न पत्रकारहरूलाई स्पष्टीकरण सोधेको यति बेला छ। अब हामीले पत्रकारहरूले अभिव्यक्ति स्वतन्त्रता राख्ने क्रममा हामीले कतै हाम्रा अभिव्यक्ति स्वतन्त्रतामाथि पनि कुण्ठित गर्ने काम त भएको छैन भनेर पनि यति बेला हामी पत्रकार महासंघले र हामी सबै पत्रकारहरूले सोच्नु जरुरी छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष महेन्द्र विष्टले तीनै तहको सरकारले बनाउने कानूनहरूमा प्रेस स्वतन्त्रता संकुचित गर्ने विषय प्राथमिकतामा परिरहेको तर्फ ध्यानाकर्षण गराए। यस विषयमा सबै पक्ष सचेत हुनुपर्नेमा उनको जोड छ। नीतिगत विषयहरू, कानुनी विषयहरू, संवैधानिक संविधानले ग्यारेन्टी गरेको, संविधानकै कन्टेन्टमा पनि हेर्ने हो कति, तर संविधानले ग्यारेन्टी गरेको विषयलाई उपभोग गर्न पाइएको छ कि छैन, त्यो वातावरण छ कि छैन, त्यो कुरालाई पनि महत्त्वपूर्ण पक्षको रूपमा हेर्न पर्ने हुन्छ। हामी सङ्घीय प्रणालीमा गएका छौँ, सङ्घीय प्रणालीमा जाँदाखेरि त्यसका अरू पक्षहरूमा म स्वागत गर्छु, त्यसमा भन्नु केही छैन, तर जुन खालको तीन तहको राज्य प्रणाली जाँदाखेरि विभिन्न तहबाट कहिले सङ्घीय चाहिँ संसद अथवा सरकारको तर्फबाट, कहिले प्रदेशको सभा र सरकारको तर्फबाट र कहिले स्थानीय तहबाट जुन खालका कानुनका ड्राफ्टहरू भइरहन्छन्, जुन खालका नीतिहरू बनिरहन्छन्, त्यसले एउटा प्रमुख विषय चाहिँ त्यहाँनेरि
प्रेस माथिको आक्रमणको स्वतन्त्रतालाई संकुचन गर्ने विषयहरू कहीँ न कहीँबाट उहाँको प्राथमिकतामा परिरहेको छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झाले प्रेस स्वतन्त्रता केवल पत्रकारको विषय मात्र नभई आम जनताको विषय भएको बताए। प्रेस स्वतन्त्रता नहुँदा जनता सुसूचित हुन नपाउने उनको भनाइ छ। प्रेस स्वतन्त्रताको आन्दोलन आम जनताको आन्दोलन हो भन्ने कुराको सचेतना जगाउनु पर्ने उनले बताए। प्रेस स्वतन्त्रताकै परिभाषाका बारेमा पनि हामीले अलिकति विशद रूपले छलफल गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। मलाई के लाग्छ भने कहिलेकाहीँ के हो त प्रेस स्वतन्त्रता, कसरी छुट्याउने, कसरी खुट्याउने भन्दा मैले कसरी सोध्छु भने एउटा पत्रकारले यो सम्पादकीय प्रक्रियाको मर्यादाभित्र रहेर निर्वाध, निर्धक्क, निसङ्कोच रूपले यदि पत्रकारिता गर्न पाएन भने त्यहाँनिर प्रेस स्वतन्त्रताको उल्लङ्घन हुन्छ भन्ने मलाई लाग्दछ। यसका कारण यावत हुन सक्दछन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले सरकारले पत्रकारलाई सुरक्षित वातावरणमा काम गर्ने वातावरण बनाइदिनु पर्ने बताए। स्वतन्त्र पत्रकारिताका लागि कानुनी, आर्थिक सुरक्षाको वातावरण अनुकूल बनाउने दायित्वबाट राज्य पन्छन नमिल्ने उनले बताए। प्रेस स्वतन्त्रताको प्रोटेक्सन गर्ने, प्रेस स्वतन्त्रतालाई प्रमोट गर्ने र प्रेस स्वतन्त्रलाई चाहिँ एउटा चाहिँ तपाईँको परिपूरक गर्ने, तपाईँको त्यो चाहिँ उपलब्ध गराउने दायित्व प्रत्येक राज्यको, प्रत्येक सरकारको, र त्यो सरकारले पत्रकारहरूलाई सुरक्षित वातावरणमा काम गर्ने अवस्था सिर्जना गरिनुपर्दछ। स्वतन्त्र पत्रकारिताको वातावरण, कानुनी वातावरण, आर्थिक वातावरण, सुरक्षाको वातावरण, पेसागत वातावरण अनेक होला, ती कुराहरू एउटा इनेबल गर्ने, त्यो एउटा अनुकूल अवस्था सिर्जना गर्ने दायित्वबाट कुनै पनि राज्य पन्छन पाउँदैन, कुनै पनि सरकार पन्छन पाउँदैन भनेर संसारका सबै राज्यहरूलाई सम्झाउने, सरकारलाई सम्झाउने, खास गरी सरकारलाई सम्झाउने, तिम्रो ड्युटी हो यो, तिम्रो रेस्पोन्सिबिलिटी हो। उनले पत्रकारहरू अझै पनि विभिन्न धाक धम्की र आक्रमणको शिकार हुनु परेको भन्दै त्यस्तो गतिविधि तुरन्त रोक्नुपर्ने बताए।